धन्यवाद अमृतजी। सबैमा यथोचित सम्बोधन। म विषय प्रवेश गर्छु। मेरो कार्यपत्र छ, म पावर पोइन्टमा ल्याइनँ, तथापि त्यहाँ पावर पोइन्टमा जे छ त्यही देखाउने प्रयास भएको छ। म सरसर पढ्छु। वैकल्पिक राजनीतिक सिद्धान्त र त्यसको दिशा। द डिफिकल्टी लाइज not so much in developing new ideas as in escaping from the old ones. J.M. Keynes, उनी प्रसिद्ध अर्थशास्त्री हुन्। निर्दिच्छा अर्थात् अनलर्निङका कुरा बेला बेलामा महापुरुषले गर्छन्। बुद्ध महावीरदेखि ओशोसम्मका धर्मगुरु मात्रै होइनन्, विज्ञान, विचार र विश्वासको नवनिर्माणमा घोत्लिने जो कोहीले गर्ने पहिलो काम निर्दिच्छा अर्थात् अनलर्निङ हो। पुरानै गतिमा पुरानै बाटो हिँडेर नयाँ गन्तव्यमा पुग्न सकिन्न। नयाँ गन्तव्यका लागि कि नयाँ दिशा चाहिन्छ कि नयाँ गति। जीवनको शिक्षा, संस्कार, शैली सिक्नु जति गाह्रो छ, सिकेको शिक्षा, संस्कार र शैलीलाई मस्तिष्कबाटै मेटिदिनु झन् कठिन हुन्छ। कतिपयका लागि त असम्भव नै हुन्छ। तर युगले विकल्पको माग गरेका बेला युग पुरुषले गर्ने भनेकै अस्वीकार हो। आफ्नै विगतलाई अस्वीकार नगर्नेले नयाँ दिन सक्दैनन्। सन् 1930 को महामन्दीलाई निकासको गोरेटो दिने प्रसिद्ध अर्थशास्त्री जेम किन्सको यो भनाइ मैले प्रारम्भमा राख्नु सान्दर्भिक ठाने। म विषय प्रवेश गर्छु। फ्रेन्च शब्दको अल्टरनेटिभ र ल्याटिनको अल्टरनेटिभस बाट अंग्रेजी भाषामा अल्टरनेटिभ शब्दको प्रयोग विद्यमान अभ्यास भन्दा फरक भन्ने अर्थमा 16औं शताब्दीको मध्यतिरबाट भएको हो। यता विकल्पलाई नेपाली शब्दकोशले पूर्व विचारलाई त्यागेर लिएको नयाँ विचार भनेको छ। जब हामी राजनीतिका लागि यो शब्दको प्रयोग गर्छौं त्यसको अर्थ व्यापक बन्न जान्छ। विद्यमान आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनीतिक, भौतिक, कूटनीतिक लगायत सम्पूर्ण राष्ट्रिय सवालका विचार र व्यवहारमा परिवर्तनको अर्थमा विकल्पको प्रयोग हुन्छ। कुनै पनि राजनीतिक व्यवस्था र अवस्थाको सार्वभौम मूल्य हुन्छ। त्यस्तो सार्वभौमिकतालाई सिस्टेमिक वा एक्स्ट्रा सिस्टेमिक एनालाइसिस गर्ने विधि हुन्छन्। शरीर विज्ञान जस्तै देशको पनि राज्य विज्ञान माने त्यसको मेटाबोलिक स्टडी गर्ने काम सिस्टेमिक एनालाइसिसले गर्छ भने यसले राजनीतिलाई पावर साइन्स अर्थात् शक्तिको विज्ञानका रूपमा हेर्ने गर्छ। अर्कोतिर अतिरिक्त प्रणाली आख्यानले राजनीतिलाई शक्तिको मात्र नभई मूल्यको र आदर्शको स्थापनाका रूपमा बुझ्ने गर्छ। राज्य विज्ञान र राजनीतिमा संसारभरि सार्वभौम रूपमा स्थापित भएका भनिएका मूल्यहरू जस्तै स्वतन्त्रता, समानता, कानुन र विधिको शासन जस्ता मूल्यहरू खास अभ्यासमा सार्वभौम हुन् कि होइनन् वा भएका छन् कि छैनन्, यसको प्रश्न र पुनर्परीक्षणबाट नै विकल्पको पहिलो खोजी गरिनुपर्छ। संसारले सार्वभौम मानेका मूल्य मान्यताहरू फरक फरक आन्दोलनले स्थापित गरेका हुन्। आत्मनिर्णयको अधिकारलाई अमेरिकी स्वतन्त्रता संग्रामले स्थापित गर्यो भने स्वतन्त्रता, समानता र भातृत्वलाई फ्रान्सको राज्यकान्त्रीले स्थापित गर्यो। उता रुसको अक्टोबर क्रान्तिले सामाजिक न्यायको अवधारणालाई बहसमा ल्यायो। यसरी राजनीतिका मूल्यहरू फरक फरक आन्दोलनबाट स्थापित भएका हुन्। यदि यी मूल्य सार्वभौमिक हुन् भने यिनमा आधारित राजनीति पनि सार्वभौमिक हुनुपर्ने हो। तर संसारमा कुन त्यस्तो राजनीतिक अभ्यास र राजनीतिक दल छ जसले सबै राजनीतिक मूल्यलाई सार्वभौम रूपमा स्थापना गर्न सकेको छ? वैकल्पिक राजनीतिको विचार यस्तै रिक्तताको जराबाट पलाएको हो। राणा शासनको अन्त्यदेखि गणतन्त्र बहालीसम्म भएको 7 दशकको परिवर्तनका अवधिमा नेपालमा विभिन्न व्यवस्था परिवर्तन भएको मानिए पनि देशको खास राजनीतिक, आर्थिक र सामाजिक स्वभाव ज्यूका त्यौं भयो। संविधान सभा मार्फत नयाँ संविधान बनेर राजनीतिक अधिकार प्राप्तिको एउटा श्रृङ्खला सकिएको परिप्रेक्ष्यमा देशले नयाँ अध्यायको माग गरिरहेको छ। यो अवस्थामा पनि हाम्रा दलहरूको राजनीतिक स्वभाव उस्तै छ। व्यवस्था चलाउने सरकारले हो, सरकार चलाउने दलहरूले हो, दल चलाउने नेता कार्यकर्ताले हो, नेता कार्यकर्ता चलाउने राजनीतिक चरित्र र स्वभावले हो। त्यसैले नेपालमा जति व्यवस्था फेरिए पनि, सरकार फेरिए पनि, दल बन्ने र टुक्रिने क्रम चले पनि राजनीतिको आम चरित्र र स्वभाव फेरिन सकेन। व्यवस्था र सरकार फेरिए पनि राजनीति गर्नेको चरित्र र स्वभाव नफेरिएको हुनाले हामीले हाम्रो भविष्य फेर्न सकेनौँ। हामीले सपना त देख्न पायौँ तर सपनाको रूपान्तरण हुने अवसर पाएनौँ। वैकल्पिक राजनीतिको सैद्धान्तिक आधार। संसारभर जुन देशमा लोकतन्त्र स्थापित भए तिनले निजी स्वतन्त्रताको मुख्य मूल्यलाई वकालत गरेर संविधान बनाए। निजी स्वतन्त्रताको यही मूल्यमा टेकेर राजनीतिले व्यक्तिका आर्थिक, सामाजिक लगायत विभिन्न मामलामा हस्तक्षेप गर्नु अलोकतान्त्रिक ठान्यो। अझ जतिसुकै असमान भए पनि व्यक्तिको सम्पत्तिको अधिकारलाई सुरक्षा दिनु राज्यले आफ्नो प्रमुख कर्तव्य ठान्यो। निजी स्वतन्त्रताको अर्थ विद्यमान असमानतालाई नै निरन्तरता दिइराख्ने अर्थबाट बुझ्दा जे समस्या देखिनु पर्थ्यो खासमा त्यही समस्या संसारभर देखिन थालिसकेको छ। लोकतन्त्रको उद्देश्य अवश्य पनि आर्थिक असमानता र व्यक्तिका निहित स्वार्थको रक्षा गर्नु हुनुहुन्न थियो। हाम्रो हकमा सोध्दा
गणतन्त्र, धर्मनिरपेक्ष र संघीयता प्राप्तिको उद्देश्य सामाजिक, आर्थिक, सांस्कृतिक, न्यायिक असमानताको स्थिति जस्ताको तस्तै राख्नु हुन सक्दैन। यदि समानताको झल्को अधिकार प्राप्तिमा देखिनु हो भने पुँजी र आयको समान्तम वितरण लोकतन्त्रको अभिष्ट अधिकार हुनुपर्छ। यस्तो लोकतन्त्रको के काम जसले समान राजनीतिक अधिकार त दिन्छ तर आर्थिक र सामाजिक स्तरमा गहिरो खाडल निर्माण गर्छ। दल खोल्ने, विचार राख्ने र भोट हाल्ने जस्तो राजनीतिक अधिकारको समानता र यसैको बलमा आय र पुँजीमाथि विगतदेखि नै हैकम बनाइराख्ने केही व्यक्तिको सम्पत्तिको सुरक्षा गर्नु नै लोकतन्त्रको खास काम हो? प्रश्न यो छ। भोकको पेटले हालेको मत कतिको बलियो हुन्छ? प्रश्न अर्को पनि छ। बलिया भन्दा बलिया लोकतन्त्र मानिएका देशमा पनि आय र पुँजीको केन्द्रीयता चिन्ताको विषय भएको छ। अभ्यासमा के देखिन थालेको छ भने कुनै पनि देशको राजनीतिक सत्ता सामाजिक र आर्थिक सत्ताले सञ्चालन गर्ने गर्छ। तर के हामीले खोजेको लोकतन्त्र यही हो त? यिनै प्रश्नको समाधान नै अहिलेको संसारको टाउको दुखाइ हो। यो टाउको दुखाइको लागि खोजी जुन एस्पिरिनबाट गरिएको छ त्यही एस्पिरिन नै वास्तवमा वैकल्पिक राजनीति हो। राजनीतिक विकल्प होइन, वैकल्पिक राजनीति। जब हामी विकल्पलाई राजनीतिसँग जोडेर हेर्छौँ यसले दुईवटा शब्दावलीहरू बनाउँछ। एउटा वैकल्पिक राजनीति, अर्को राजनीतिक विकल्प। राजनीति र विकल्पलाई अगाडि पछाडि मात्रै राखेर बन्ने यी दुईटा शब्दावलीहरू बीच एकदम भयङ्कर अन्तर रहेको छ। विद्यमान राजनीतिक दलबाटै राजनीतिमा कुनै विकल्पको खोजी भएमा त्यो राजनीतिक विकल्प हो। पुरै राजनीतिक चरित्र र स्वभावमै परिवर्तन गरी नयाँ कुनै दलबाट विकल्पको खोजी सुरु गरियो भने त्यो वैकल्पिक राजनीति हो। हामीले खासमा खोजेको परिवर्तन राजनीति गर्ने तरिकामा परिवर्तन हो। वैकल्पिक राजनीतिको मूल्य यसैबाट स्थापित हुन्छ। सुन्दामा दुवै शब्दावली प्रगतिशील सुने पनि हामीले अहिलेसम्म पाएका राजनीतिक उपलब्धिहरू राजनीतिक विकल्पको अभ्यासबाट प्राप्त भएका हुन्। नेपालमा खास स्वभावसहित विद्यमान वामपन्थी एमाले वा माओवादी विचार समकक्ष दल वा प्रजातान्त्रिक नेपाली काङ्ग्रेसको विचार समकक्ष दलहरूले लिने विकल्पको लाइनबाटै हालसम्म राजनीतिक परिवर्तन भएका हुन्। 7 दशक अघिको जतिको इतिहास बोकेका दलले यो अवधिमा विभिन्न राजनीतिक विकल्प दिएकै हुन्। राजा र मेरो घाँटी एउटै हो भन्ने बीपी कोइरालाको पार्टी नेपाली काङ्ग्रेसले नै गणतन्त्रको मागमा भएको दोस्रो जनआन्दोलनको नेतृत्व प्राविधिक रूपमा गरेकै हो। तर अब हामीलाई यस्तो राजनीतिक विकल्पले हुँदैन। हामी राजनीति गर्ने आम स्वभाव र चरित्रमा नै परिवर्तन गरी समृद्धिको आकांक्षालाई पूरा गर्न चाहन्छौँ भने वैकल्पिक राजनीतिको उद्घाटन हुनैपर्छ। नयाँ शक्तिको अभ्युदय यसैको पूर्ति हो। उसो भए नयाँ विकल्प के त? नयाँ भन्ने बित्तिकै सिद्धान्त, विचार, नीति, विधि, प्रक्रिया, पद्धति, योजना, कार्यक्रम, पार्टी संरचना, ढाँचा, कार्यशैली, संस्कार, संस्कृति र सौन्दर्य जस्ता समग्र आयाममा वैकल्पिकताको खोजी हो। यो मूलधार भन्दा फरक हुन्छ। वैकल्पिक शक्ति भन्ने बित्तिकै मूलधार अथवा संस्थापन शक्तिको अस्तित्व स्वीकार गर्नुपर्ने हुन्छ। यो पनि स्वीकार गर्नुपर्छ कि कुनै पनि नदीको मूलधारमा धेरै पानी बगेको हुन्छ। वैकल्पिक राजनीति शक्ति समाज रूपान्तरणको विशिष्ट अवस्थामा देखा पर्छ र यो शक्ति पनि कालखण्डमा मूलधारमा स्थापित हुने गर्छ। यसैले पनि अहिले नै विकल्पलाई कमजोर शक्तिको रूपमा बुझ्नु परिवर्तनलाई आत्मसात गर्न नसक्नु हो। मूलधारमा जे प्रकारको राजनीति चलिरहेको छ त्योभन्दा फरक र अझ राम्रो गर्नुपर्ने आवश्यकता र त्यस्तो आवश्यकताको सिर्जना बुझ्दै गर्ने दायित्व चाहना नै वैकल्पिक राजनीति हो भनेर मैले यहाँ डम्बर खतिवडाजीको एउटा आर्टिकलको अंश कोट पनि गरेँ। साना काममा विश्वास। वैकल्पिक राजनीतिले ससाना कामहरूबाट विश्वासको आर्जन गर्ने काम गर्छ। तपाईँले एउटा उपन्यास पढ्नुभयो होला, गड अफ स्मल थिङ भन्ने, मलाई मनपर्ने उपन्यास मध्येको एउटा हो। हामीले राजनीतिमा ठुल्ठुला कुराहरू गर्यौँ, यति ठुला सुदूर भविष्यका कुराहरू गर्यौँ। साम्यवाद, स्वर्ग, रामराज्य जस्ता विशाल विशाल हाम्रो मस्तिष्कभन्दा पनि ठुला शब्दावलीको प्रयोग गरेर राजनीति गर्यौँ। राजनीतिले ठुला शब्दावली र ठुला सपनाहरूको खेती गर्नु हुँदैन भन्ने वैकल्पिक राजनीतिको अर्को धार हो। व्यवस्थापन परामर्श जोसेफ युरानले इटालियन अर्थशास्त्री फिल्बरेडो परेटोको नाममा परेटो प्रिन्सिपल सिद्धान्तको वकालत गरे, जसले के भन्छ भने प्राकृतिक रूपमा संसारका 80% असरहरू 20% कारणहरूबाट निर्देशित हुन्छ। भनाइको खास मतलब के हो भने हाम्रा 100 सामाजिक समस्या, यो देशमा भएका 100वटा सामाजिक समस्याहरू सबै मध्ये सबैभन्दा सजिला कुनै 20 समस्यालाई हल गर्ने हो भने बाँकी 80 समस्याहरू आफै समाधान भएर जान्छन् भन्ने यो प्रिन्सिपल हो। यो वैज्ञानिक पनि छ। एउटा यो प्रकृतिमा पनि के हुन्छ अरे भन्दा 20वटा फलफुलका रुखमा 80% फल फलेको हुन्छ अरे कुनै बगैँचा छ भने। बुझ्नुभयो नि? जस्तो संसारभरिको त्यो इटालीमा त के पनि भेटियो भन्दा 20% जनसङ्ख्यामा 80% सम्पत्ति केन्द्रीकृत भएको देखियो। प्राकृतिक रूपमा नै 80-20 को रुल चाहिँ के मानिन्छ भन्दा प्राकृतिक रूपमा नै सत्य मानिन्छ। यो चाहिँ समस्या समाधानमा पनि हुन्छ भनेर व्यवस्थापकीय के अरे फिल्बरेडो परेटोको त्यो सिद्धान्तलाई यहाँ लागू गरिएको छ। वैकल्पिक राजनीतिले ठुल्ठुला असाध्य काम र कुरा गर्दैन,
बरु ससाना कामबाट ठुलो असर सिर्जना गर्ने प्रयास गर्छ। जब हामीले साना कामबाट ठुलो असरको सिर्जना गर्न सक्दैनौँ, आर्थिक समृद्धि सम्भव छैन। हामीले जत्रो काम गर्यौँ त्यत्रै प्रतिफल पाउने भने समृद्धि सम्भव हुँदैन, त्यो बराबर मात्रै हुन्छ। सानो कामबाट ठुलो प्रतिफलको हामीले खोज्यौँ भने, देखाउन सक्यौँ भने मात्रै समृद्धि सम्भव हुन्छ। विचारको दास होइन मालिक। संसारका सबै समस्याको हल कुनै एक विचार, विश्वास वा विधिले हल हुन्छन् भनेर सोच्नु मूर्खता मात्रै हो। त्यसैले वैकल्पिक राजनीतिले कुनै एउटा विचारलाई मात्र सर्वोच्च विचार मान्न सक्दैन। संसारका जति पनि विचारहरू छन्, हामी त्यसको वकालत गर्न जन्मेका होइनौँ। खासमा हामी कुनै पनि विचारका दास होइनौँ, बरु मालिक हौँ। समय, सन्दर्भ र समस्या अनुसार सबै विचारको समुचित प्रयोगबाट मात्रै मानव जातिको उच्चतम भलाइ हुन सक्छ भन्ने विश्वास वैकल्पिक राजनीतिको विश्वास हो। बहुविचार, बहुविश्वास र बहुविधिको मुद्दा अनुकूल प्रयोग यसको निजत्व हो। विचार, नीति, योजना, कार्यक्रम, कार्यशैलीमा एकरूपता हुनु भनेको विविधतालाई अस्वीकार गर्नु हो। विविधताको स्वीकारोक्ति र त्यसको सौन्दर्यको खोज नै वैकल्पिक कलाको मार्गदर्शक सिद्धान्त हो। यो वैकल्पिक सौन्दर्य पनि कस्तो हुनुपर्छ भन्ने विषयमा मेरो विचार। खुसीवाद। थमस जेफरसनले डिक्लेरेसन अफ इन्डिपेन्डेन्समा एउटा शब्दावली लेखे। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको बेलामा त्यहाँ एउटा घोषणापत्र जारी भयो र त्यहाँ एउटा प्रचुर प्रयोग हुने, आजकल पनि प्रयोग हुने एउटा शब्दावली छ, लाइफ, लिबर्टी एन्ड पर्स्युट अफ ह्याप्पिनेस, अर्थात् जीवन, स्वतन्त्रता र खुसीको खोज। खासमा मान्छे भएर बाँच्नु अनुभूति यिनै तीन कुरामा अड्केको सार्वभौम अनुभूति हो। खुसी भएर बाँच्न पाउने अधिकारले सबै अधिकारको एकसाथ सम्बोधन गर्छ। सुक्रातका चेला एरिस्टिपिटस मात्रै होइनन्, त्यसपछिका जेरेमी बेन्थम जस्ता दार्शनिकहरूले सुख र दुःखलाई समग्र चेतना र क्रियात्मकताको दुई रूप मानेका छन्। सुखको खोज मान्छेको आदिम इच्छा हो, त्यसैको प्रवर्धन नै खासको उद्देश्य हुनुपर्छ भन्ने कुरामा वैकल्पिक राजनीति सचेत हुनुपर्छ। खुसीवादीहरू सोच्छन् कि राजनीतिले समग्र मान्छेको खुसीलाई विशेष ध्यान दिनुपर्छ। मान्छेको अहम, आत्मसम्मानमा कसरी ठेस लाग्दैन भन्ने बारेमा सचेत हुनु नै वैकल्पिक राजनीतिको वैशिष्ट्य हो। अब हामीले कुनै पनि नेपालमा भएका जनजातिहरू, धर्मावलम्बीहरू, संस्कृति मान्नेहरू माथि, कुनै पनि अरूमाथि उनीहरूको अहम र आत्मसम्मानमा ठेस लाग्ने प्रकारको कुनै पनि शब्दावली प्रयोग गर्नु हुँदैन भन्ने कुरामा हामी सचेत हुनुपर्छ। हाम्रो युवा पुस्ता राजनीतिदेखि उदासीन छ, राजनीतिलाई फोहोरी खेल मान्छ, राजनीतिलाई भ्रष्ट मान्छ। यसमा लाग्नु भनेको समाजसेवा गर्नु होइन, बरु दादागिरी गर्नु हो भनेर बुझ्छ। यो बुझाइलाई गलत बनाउनु नयाँ शक्तिको चुनौती हो। राजनीतिलाई एउटा स्वच्छ समाजसेवाको रूपमा स्थापित गर्नु र राजनीति गर्नु त रमाइलो र मानवीय काम पो हो भनेर विश्वास जगाउनु अहिलेको आवश्यकता भएको छ। र अर्को छ लेफ्ट डेमोक्रेटिक अर्थात् फ्रन्टिस्ट। लेफ्टिस्ट वा राइटिस्ट हुनु भनेको हामी कुन दृष्टिकोणबाट सञ्चारलाई हेर्छौँ भन्ने कुरा पनि हो। डेमोक्रेटिक हुनु भनेको एक खाले नव उदारवादी चिन्तन लिनु हो। यसले व्यक्ति र उसको निजत्वलाई विशिष्ट ठान्छ। लेफ्टिस्ट हुनु भनेको समाजवादी चिन्तन राख्नु हो। यसले व्यक्तिलाई नभई समाजलाई र सामूहिकतालाई प्रधान मान्ने गर्छ। निजत्व र सामूहिकताको महत्त्व दर्शाउने यी दुई दृष्टिकोणबीच, चिन्तनबीच राजनीति मात्रै नभई समाजशास्त्र, अर्थशास्त्र, संस्कृति, सौन्दर्यशास्त्र सबै क्षेत्रमा बहस र प्रतिस्पर्धा पनि छ। मैले यो भनाइ डाक्टर बाबुराम भट्टराईको लेखबाट कोट गरेँ। वैकल्पिक राजनीति न वामपन्थी लेफ्ट हुन्छ न लोकतान्त्रिक डेमोक्रेटिक हुन्छ, बरु यो एकसाथ लेफ्ट डेमोक्रेटिक हुन्छ भनेर डम्बर खतिवडाजीले लेख्नु भएको छ। मैले यो पनि कोट गरेँ। संसारभर उभारमा रहेको राजनीति मुद्दा, रुझान र एजेन्डामा वामपन्थी गुण देखाउँछ भने विधि, पद्धति र व्यवहारमा लोकतान्त्रिक चरित्र प्रदर्शन गर्छ। वैकल्पिक राजनीतिले दाहिने र देब्रे भएर हिँड्दैन, बरु दुईटै एकसाथ हिँड्छ र बढी यसलाई फ्रन्टिस्ट भन्न सकिन्छ भन्ने अर्को भनाइ पनि छ। डम्बर खतिवडाकै त्यही लेखबाट मैले यसलाई पनि कोट गरेँ र म अर्को बुदामा प्रवेश गरेँ। विगत होइन, जीवनकालीन आगत। अङ्ग्रेजीमा एउटा भनाइ छ, देयर इज नो फ्युचर इन द पास्ट, अर्थात् इतिहासको व्याख्या र पुनर्व्याख्या प्राज्ञिक बहसका विषय हुन सक्लान्, तर यसको निर्देशनमा वर्तमान र भविष्यको राजनीतिको रेखा गर्नु युवा पुस्ता र भावी पुस्तामाथि खेलवाड मात्रै हुन जान्छ। इतिहासको व्याख्या राजनीतिक काम होइन, यो प्राज्ञिक काम हो। विगत आफ्नै विशिष्ट अवस्थाबाट गुज्रेको हुन्छ। वर्तमान र भविष्यको समाज र तिनको आवश्यकतालाई सम्बोधन गर्ने गरी र विगतलाई सम्मान गर्ने गरी राजनीतिको कार्यदिशा तय गर्नु नै वैकल्पिक राजनीति गर्नु हो। इतिहासको व्याख्या गरेर राजनीतिको नारा बनाउने र त्यही नारा बजाएर जनतालाई उद्वेलित गर्ने, पुरानो राजनीतिलाई बन्द गरेर पूर्णतया वर्तमान र जीवनकालीन भविष्यबाट निर्देशित भएर काम गर्नु नै वैकल्पिक राजनीति हो। अतीत अर्थात् राजनीतिको व्याख्या, पुनर्व्याख्या प्राज्ञिक मर्यादाको विषय हुनुपर्छ, राजनीतिक विषय हुनु हुँदैन। सुदूर इतिहासको व्याख्याले अहिलेको राजनीति र समाजको विकासलाई प्रभावित गर्ने हो भने हामी कहिल्यै कहीँ पुग्न सक्दैनौँ। विगत मात्रै होइन, आगतमा पनि अति लामो कुरा गर्नु फटाइ मात्रै हो। स्वर्ग, रामराज्य, साम्यवाद जस्ता सुदूर भविष्यका कुरा गरेर अहिलेको राजनीति हुँदैन। हामी हाम्रै जीवनकालमा समृद्धि प्राप्त गर्न चाहन्छौँ, समानता प्राप्त गर्न चाहन्छौँ। यो नै हाम्रो वैकल्पिक राजनीतिको मूल मुद्दा हो। नारा होइन, काम।
परम्परागत राजनीतिको मुख्य काम नै नारा पहिल्याउनु हुन्छ, समाजको समस्यालाई उत्खनन गर्ने र त्यसमा लोकतन्त्रको लेपन लगाइदिने र नारा उत्पादन गर्ने, यही नाराको बलमा जनतालाई उकास्ने र आन्दोलन गर्न प्रेरित गरी आफ्नो अभिष्ट पूरा गर्ने चलन अब पुरानो भयो। अब नारा बनेछ भने पनि विग्रहको आन्दोलनको लागि होइन, विकासको उत्प्रेरणाको लागि बन्नुपर्छ। तर नाराभन्दा ज्यादा काम हुनुपर्छ। कामबाट दिइने सन्देश हजारौं पटक रटान गरिएको नाराभन्दा बढी शक्तिशाली भनेर हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अर्को छ सकारात्मक सोच। वैकल्पिक राजनीतिले मूलधारका अर्थात् संस्थापन राजनीतिले पुरापुर खत्तम गर्यो भनेर सत्तो सराप गर्दैन। समाजको रूपान्तरणका लागि इतिहासदेखि अहिलेसम्म भएका परिवर्तनका खातिर तिनीहरूले ठूलो गुण लगाएका छन्। त्यो गुणका लागि उनीहरूलाई धन्यवाद दिनुपर्छ र सबैप्रति सकारात्मक सोच राख्नुपर्छ भन्ने यसलाई छ। र हाम्रो पार्टीले एउटा ध्यान, योग, सकारात्मक सोच र समाज सेवा, आध्यात्मिकता जस्ता कुरालाई पनि अंगीकार गरेको हुनाले सकारात्मकताको त्यो बलबाट अरू थप राजनीतिक र सामाजिक सेवामा हामी लाग्नुपर्छ भन्ने एउटा वैकल्पिक राजनीतिको सिद्धान्त रहेको छ। र अर्को छ मेरिटोक्रेसीबाट परिमाणमुखी राजनीति। देशको राजनीति कुनै निश्चित परिवारको पुर्खौली पेशा वा परिचायक हुने अभ्यासबाट हामी लामो समय गुज्रियौं। राजनीति गर्नु भनेको कुनै विशेष वर्गको, जातिको वा धर्मको काम हो भन्ने अन्धविश्वासमा नेपालले लामो इतिहास खर्च गरिसकेको छ। अब राजनीतिको बागडोर त्यसको हातमा हुनुपर्छ जो सक्षम छ, जोसँग भिजन छ, जोसँग विचार छ। विद्युत कुन इकाइमा नापिन्छ भन्ने सामान्य ज्ञान नजान्ने मान्छे ऊर्जा मन्त्री भएको, खरको हाँगा मात्रै काट्नु, रुख नमास्नु भन्ने मान्छे वन मन्त्री भएको, सावा अक्षर पनि नचिन्ने सभासद आदिबाट देशको राजनीतिले कस्तो समृद्धिको खाका कोर्न सक्छ? राजनीतिमा यति लामो वर्ष लागे, जेल खाएँ, घाइते भएँ, अपाङ्ग भएँ, त्यसैले मलाई यो पद चाहिन्छ भनेर राजनीतिबाट पेशागत सुरक्षा खोज्नेबाट नयाँ शक्ति जोगिनुपर्छ। विज्ञता, विशिष्टता, कौशलताको आधारमा जिम्मेदारीको बाँडफाँड गरेर मात्रै परिमाणमुखी राजनीतिको शुभारम्भ गर्न सकिन्छ र यो नै मेरिटोक्रेसीको सोच हो। पेशा होइन सेवा। हामी कहाँ विद्यार्थी कालबाट युवालाई राजनीतिमा घिसार्ने र यसरी घिर्सिएको व्यक्तिले पुरै जीवनकाल राजनीतिमा दिनुपर्ने अभ्यास छ। यसले गर्दा राजनीतिमा लागेको किशोर वा युवा कहिल्यै उत्पादनमुखी हुन नखोज्ने र राजनीतिलाई नै पेशाको रूपमा लिने काम हुनु स्वाभाविक पनि हुन जान्छ। कुन उमेरबाट कुन उमेरसम्म राजनीति गर्ने र कसरी गर्ने भन्ने स्पष्ट नीति बनाएर लागू गर्न सकेमा राजनीतिबाट बाहिर निस्कँदा पनि मान्छेले आफ्नो भविष्य सुरक्षित नै महसुस गर्छ। र यसरी वैकल्पिक राजनीतिले राजनीतिलाई पेशा नभएर सेवा बनाउनुपर्छ। र अर्को कुरा, हामीले मूल नारा आर्थिक समृद्धि भनेका छौँ। अहिले चाहिँ संसारभरि एउटा टमस पिकेटी भन्नेले एउटा अर्थशास्त्री हुन्, उनले क्यापिटल इन द 21st सेन्चुरीमा एउटा के लेखेका छन् भन्दा, तपाईले कुनै बिजनेसमा लगानी गर्नुभयो भने त्यो लगानीको प्रतिफल दर हुन्छ, त्यसलाई फिर्ता आउने दर, यसलाई आर भन्छ। र समग्र इकोनोमिक ग्रोथ जुन रेट, हामीले इकोनोमिक ग्रोथ रेट हुन्छ आफ्नो देशको, आर्थिक वृद्धि दर, ती दुईटा बीचको यदि फरक भयो भने, आर्थिक वृद्धि दर भन्दा आर अर्थात् रिटर्न अन इन्भेस्टमेन्ट यदि बढी भयो भने पुँजी र आम्दानी कुनै एउटा निश्चित वर्गमा मात्र एकुमुलेट हुन्छ र न्यायको समान वितरण हुँदैन भन्ने एउटा सिद्धान्त छ। र यो सिद्धान्तले अहिले संसार हल्लाइरहेको छ। र यो सिद्धान्तले के भन्छ भन्दा, आर्थिक वृद्धिलाई अत्यन्त तीव्र गतिमा बढाउन सकिएन भने असमानता झन् बढ्छ भन्छ। वैकल्पिक राजनीतिले यसलाई सम्बोधन गर्नुपर्छ। र अर्को छ बलिदान होइन योगदान। हामी सबैले राजनीतिमा बलिदानका कुरा गर्यौँ। राजनीतिमा धर्मले, राजनीतिले मान्छेलाई जहिले पनि उक्साउँछ र शहीद हुन उक्साउँछ। म त मेरो व्यक्तिगत रूपमा, पार्टीगत रूपमा नभनु, मेरो व्यक्तिगत रूपमा शहीद हुने सबै मूर्खहरू हुन्। किन भन्दा राजनीतिले बलिदानको होइन, योगदानको कदर गर्नुपर्छ र समाजमा बाँचेर योगदान दिउँ, मरेर होइन भन्ने कुरामा हामी सचेत हुनुपर्छ। कम्तीमा नयाँ शक्ति यसमा सचेत हुनुपर्छ। सर्वकालीन र सर्वकालीन विचार होइन, समकालीन मुद्दामा केन्द्रित हुनुपर्छ। मुद्दा केन्द्रित र समस्या केन्द्रित हुनु भनेको वैकल्पिक राजनीतिको अर्को आधार हो। संसारभरि अहिले जति पनि वैकल्पिक राजनीतिका पार्टीहरू खुलेका छन्, यिनीहरू मुद्दा केन्द्रित हुन्छन्। समाजमा के मुद्दा छ, जस्तो हामीमा वर्गीय मुद्दा छ कि, सामाजिक मुद्दा छ कि, भेगीय मुद्दा छ कि, दलितको मुद्दा छ कि, जनजातिका समस्याहरू छन् कि, बेरोजगारीको समस्या कि, गरिबीको छ कि, अशिक्षाको छ कि, त्यो मुद्दामा केन्द्रित हुने सिद्धान्तमा होइन भन्ने अर्को एउटा छ। त्यस्तै प्राकृतिक स्रोत र साधनको जति सक्दो कम प्रयोग। अहिलेसम्मको राजनीतिले स्रोत साधनको म्याक्सिमम युजलाई जोड दिन्थ्यो भने, यसले हामीले ग्रिन पोलिटिक्स गर्दैछौँ, हामीले पर्यावरणलाई ध्यान राखेर पोलिटिक्स गर्दैछौँ भने जति सक्दो कम प्रयोग गर्ने तर त्यसबाट बढी प्रतिफल लिन चाहन्छ। जस्तो आइटीमा लगायत अरू क्षेत्रमा हामीले लगानी गर्ने भन्ने प्रकारको यसको पोलिसी हुन्छ। र हाम्रो नेतृत्व चाहिँ रोल मोडल जस्तो हुनुपर्छ, आदर्श पुरुष हुनुपर्छ भन्ने अर्को हो। र अर्को आंशिक सत्यमा विश्वास। जस्तो के भन्छ भन्दा, हामी यहाँ अहिले जति 200-150 जतिजना जम्मा छौँ, हामी सबैले आफ्नो सत्य बनाएका छौँ। मेरो एउटा सत्य छ, तपाईँको अर्को सबैको सत्य छ। आफ्नो आंशिक सत्य हुन्। हामीले जेलाई सत्य ठान्छौँ त्यो आंशिक सत्य हो। जस्तो द्वन्द्वात्मक भौतिकवाद पूर्ण सत्य होइन, एउटा आंशिक सत्य हो। त्यस्ता धेरै सत्यहरू जब हामीले एक ठाउँमा मिसाउँछौँ त पूर्ण सत्य हुन जान्छ अथवा सत्यको नजिक पुग्छ। त्यही भएर हामी सबैले विचारलाई यही नै अन्तिम सत्य भनेर मान्दैनौँ, त्यसलाई आंशिक सत्य मान्छौँ भन्ने हो।
र अर्को चाहिँ पार्टी होइन एजेन्डा। हामी पार्टीभन्दा पनि ठुलो एजेन्डा हुन्छ। हाम्रो नयाँ शक्ति पार्टी बन्नुपर्छ होइन, हाम्रो एजेन्डा स्थापित हुनुपर्छ भन्नेमा हामी जोड दिन्छौँ र स्थापित गराउन हामी अरू पार्टीहरू मार्फत समूह मार्फत पनि स्थापित गराउन हामीले जोड गर्छौँ। वैकल्पिक राजनीतिले आफैले गर्नुपर्छ, अरूले गरेर हुँदैन भन्ने मान्दैन। कालो बिरालोले मारे पनि, सेतो बिरालोले मारे पनि मुसो मर्नुपर्छ भन्नेमा हामी जोड दिन्छौँ। अर्को सुशासन र विकास, यसको बारेमा धेरै ठुलो बहस भएको। सुशासन बिना भ्रष्ट ब्युरोक्रेसी छ हाम्रोमा, राज्यका संयन्त्रहरू अत्यन्त कमजोर छन्। त्यो कमजोर संयन्त्रलाई जबसम्म उकासिन्न सुशासन कायम हुन सकिँदैन। त्यसैले हामीले कम्तीमा सरकारी तलब खानेहरूको चाहिँ हाम्रो पार्टीमा सङ्गठित गराउनु हुँदैन भन्नेमा हामी सचेत भयौँ, किनकि सुशासनको लिङ्केज कुशासनको लिङ्केज तोसँग जोडिएको थियो र त्यसलाई हटाउनको लागि हामीले त्यो एउटा अभ्यास जुन गरेका छौँ, यो एउटा चुनौती र एउटा अवसरको रूपमा स्थापित हुँदै गइरहेको छ। व्यक्तिमा होइन समूहमा विश्वास। म आफै पनि कुनै पनि व्यक्तिमा, धेरैले त भन्छन् हामी बाबुरामजीले खोलेको पार्टीमा लायौँ भन्छौँ, मेरो हकमा त होइन, तपाईँको हकमा होइन होला भन्ने म विश्वास लिन्छु। हामी सबैले खोलेको पार्टी हो। हामी 1 लाखभन्दा बढी मान्छेहरूले एकसाथ संस्थामा गएर शपथ खाएर बनाएको पार्टी हो। कुनै एउटा व्यक्तिमा हामी विश्वास गर्दैनौँ, हामी समूहमा विश्वास गर्छौँ र समूहले जे निर्णय दिन्छ त्यसमा विश्वास गर्छौँ भन्ने वैकल्पिक राजनीतिको अर्को पाटो हो। पारदर्शिता भनेको हामीले आम्दानी खर्च, हाम्रो जीवनको पारदर्शिता एक ठाउँमा हुनुपर्छ। मैले कति कमाउँछु, कति खर्च गर्छु, म आफू क्लियर हुनुपर्छ र पार्टीलाई त्यही अनुसार क्लियर गराउनुपर्छ भन्ने एउटा हो। विधिको शासन भइहाल्यो, त्यससँगै आएको छ। पेसा होइन, हामीले स्वयंसेवामा जोड दिनुपर्छ भन्ने हाम्रो वैकल्पिक राजनीतिको अर्को सैद्धान्तिक आधार हो। र अर्को सबैभन्दा महत्त्वपूर्ण आधार भनेको प्रत्यक्ष लोकतन्त्र हो। र हामीले पार्टीभित्र चाहिँ अभ्यास गर्दैछौँ र हामीले जति पनि हाम्रो समितिहरू बन्छन् पछि प्रत्यक्ष रूपमा निर्वाचित भएरै आउनुपर्ने परिपाटीको विकास गर्ने, तिनीहरूलाई नराम्रो काम गरेर फिर्ता बोलाउन सक्ने अधिकारको समेत हामीले प्रयोग गर्दैछौँ, जसले अरू सम्पूर्ण पार्टीहरूलाई पनि लोकतान्त्रिक हुन सहयोग गर्छ। भने अर्को कुरा तपाईँलाई के निवेदन गरौँ भन्दा, राजनीतिमा सिन्डिकेट छ हेर्नु, काङ्ग्रेस एमाले वा अरू विद्यमान परम्परागत पार्टीहरूलाई जति पनि हेर्नुहोस्, त्यहाँ कोही पनि योग्य मान्छे राजनीतिमा प्रवेश गर्यो भने त्यसलाई माथि उकासी नै नदिने, त्यसलाई त्यहाँभन्दा माथि जानै नदिने। किन भन्दा जस्तो त्यसो भए गगन थापा किन हार्थे? यदि जनताले प्रत्यक्ष रूपमा, कार्यकर्ताले प्रत्यक्ष रूपमा भोट हाल्न पाउँथे भने मलाई के विश्वास लाग्छ भन्दा काङ्ग्रेसकै पनि जुन ग्रास रुटमा भएका मान्छेहरू छन् तिनीहरू भ्रष्ट छैनन्। जनता कहिले भ्रष्ट हुँदैन, जनता कम्तीमा सैद्धान्तिक रूपमा भ्रष्ट हुँदैन। जब हामी प्रतिनिधि मार्फत चुन्ने व्यवस्था गर्छौँ, प्रतिनिधिलाई किन्न सकिन्छ, थोरै सङ्ख्या हुन्छ, तिनीहरू भ्रष्ट हुने धेरै आधारहरू हुन्छ। र डाइरेक्ट डेमोक्रेसीले राजनीतिक सिन्डिकेटिजमको अन्त्य गर्छ। एउटै व्यक्ति मात्रै सधैँ त्यहाँ काम गरिराख्ने भन्ने सिन्डिकेटिजमको अन्त्य गर्छ र सक्षम मान्छे मात्रै राजनीतिमा अगाडि बढ्छ भन्ने एउटा सिद्धान्तलाई यसले पृष्ठपोषण गर्छ र हामीले त्यो अङ्गीकार गर्दैछौँ। र अन्त्यमा समय छ भने म एउटा केही कुराहरू यहाँ वाचन गर्छु। कति समय छ? ल यहाँहरूले मेरो कुरा सुनिदिनु भयो। यो सबै कुरा तपाईँहरूलाई इमेल मार्फत प्राप्त भएको छ। डिस्कसनमा अरू थप कुराहरू गरौँला। यति भन्दै छुट्छु। नमस्कार।